सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई आज हामी नयाँ टपिकपट्टि लाग्नेछौँ जुन चाहिँ हो डेफिनेट इन्टिग्रल एज एन एरिया। सो म ज्यादा टाइम वेस्ट नगर्दै म टपिकपट्टि लगिहाल्नेछु तपाईँहरूलाई र यो भिडियोलाई म्याक्सिमम म्याक्सिमम सेयर गरिदिनुहोस् मैले जति पढाएको भिडियोजहरूलाई। र अब म तपाईँलाई डिस्कस गर्नेछु जुन चाहिँ हो डेफिनेट इन्टिग्रल एज एन एरिया बाउन्डेड बाई अ कर्भ। सो कस्तो हुन्छ यो चीज मैले पहिल्यै तपाईहरुलाई डिस्कस गरिसकेको छु। यो मैले तपाईहरुलाई पहिल्यै डिस्कस गरिसकेकै छु कसरी एरिया हुन्छ। जो जुन चाहिँ डेफिनेट इन्टिग्रल एज एन एरिया मैले जुन चाहिँ समेसन गरेर रिमेन समेसन गरेर मैले तपाईहरुलाई रिमेन समेसनको गरेर एक एकवटा रेक्ट्याङ्गलको उयो देखाएर कसरी यो भ्यालु चाहिँ इज इक्वल टु यो हुन्छ र यो कति हो एरिया बाउन्डेड बाइ अ कर्भ हुन्छ भने मैले तपाईलाई यो प्रुफ देखाइसकेको छु। र तपाईले हेर्नु छ भने तपाईले त्यो भिडियो म लिंकमा डिस्क्रिप्सन लिंकमा हालिदिरहेको हुन्छु। यसको कसरी यो बाउन्डेड बाइ अ कर्भ हुन्छ भन्ने कुराहरू त्यो मैले पहिल्यै अलरेडी गरिसकेको छु, तर त्यो चाहिँ तपाईले चेक गर्न सक्नुहुनेछ। र अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि जुन चाहिँ हामीले डेरिभेटिभ बुझे, हामीले डेरिभेटिभ युजेस निकै रहेछ। एउटा रेट मेजरर, अर्को तपाईको स्लोप अफ ट्यान्जेन्ट, त्यो पछि म्याक्सिमम मिनिमम कहिले म्याक्सिमम हुन्छ कहिले मिनिमम हुन्छ भन्ने चाल पाउँदो रहेछ, इन्क्रिजिङ डिक्रिजिङ। सो अब चाहिँ इन्टिग्रेसनको युज पढेको, पर्पस पढेको। यसको चाहिँ के हो, यो फर्स्ट गर्ने लेब्निज हुनुहुन्थ्यो, त्यो पछि रेमनले पनि गर्नुभयो। रेमन समेसनले मैले कसरी हुन्छ भनेर म तपाईलाई देखाइदिइहालेँ र त्यो भिडियोको लिंक तपाईलाई म डिस्क्रिप्सनमा हालिदिइरहेको हुन्छु। र यो पनि के हो, यो इज इक्वल टु त्यो रेमन समेसन विच इज इक्वल टु द एरिया बाउन्डेड बाई एन कर्भ, द्याट इज वाइ इज इक्वल टु एफ अफ एक्स। सो अब हेरौँ कस्तो हुँदो रहेछ। सो म तपाईहरुलाई लेखिदिन्छु यसको स्टेटमेन्ट। लेट y is equal to f of x be a single valued function of x, be a single valued function of x, continuous everywhere in its interval, say I. Suppose त्यसको इन्टरभलमा छ अरे, ओके। Then the area bounded by the curve y is equal to f of x, and the lines x is equal to a comma x is equal to b, x equals to b, a and x equals to b is shaded in the graph shown below, and whose value is, यसको भ्यालु निकाल्छु म। यस्तो भन्दैछ कि एउटा ग्राफ छ, एउटा कर्भ छ, यसलाई अब हामीले यहाँनिर हेर्नुहोस् है, पुरा इम्पोर्टेन्ट कुरा हो। वाइ एक्सिस एक्स एक्सिस लेखिदिइहाल्नुहोस् टु डिमेन्सनल्सको, ओके। सो यसमा के छ भन्दा चाहिँ एउटा कर्भ छ अरे, त्यो कर्भले जुन चाहिँ एरिया बाउन्डेड गरिरहेको छ कहाँनिर, एरिया बाउन्डेड कहाँनिर गरिरहेको छ, x इज इक्वल टु a र x इज इक्वल टु b मा। अब यहाँनिर हेर्नुहोस्, let y is equal to f of x be a single valued function of x continuous everywhere in the interval say I, then the area bounded by the curve y is equal to f of x and the lines। अब यहाँनिर अर्को लाइन पनि के छ मैले त्यो लेखिनँ, मैले त्यो बुझाउनुको निम्ति। अर्को लाइन कुन चाहिँ छ, x एक्सिस सँग छ। सो x एक्सिस को इक्वेसन के हो, and the lines x equals to a, x equals to b and y equals to 0, that is the x axis, okay न। अब के कुरो is shaded in the graph shown below, हामी जुन चाहिँ छ त्यसलाई जुन चाहिँ इन्टिग्रल निकाल्नु छ हामी त्यसलाई यसरी सेड गर्छौं। सो shaded in the graph below and whose value is यसको भ्यालु कति हुन्छ हामीले मैले त्यो प्रुफ देखाइदिइसकेको छु तपाईहरुलाई, f of x dx। सो प्लिज यसको प्रुफ हेर्नुहोस् तपाईहरुले, यसको ग्राफको माने यो एरिया बाउन्डेड कसरी हुन्छ भनेर, किनकि साइन्स रट्नु मध्ये हैन कि यो त थाहा भयो
कि थाहा भयो यति मात्रै गर्नु होइन, सो प्लिज रट्नु होइन, सो बुझ्नु हो, कसरी आयो त्यो सबै बुझ्नुहोस्। त्यसपछि यसको एरियाहरू कसरी निक्लिन्छ, कसरी हुन्छ हिसाब गर्नु त त्यो त्यस्तै ठुलो कुरा होइन। हिसाब गर्नु त सजिलो, किनकि यो डेफिनेट इन्टिग्रलै त हो, डेफिनेट इन्टिग्रल त सजिलो छ, गरेको पनि हो, प्रपर्टिजहरू सबै देखाइसकेको छु मैले, सबैको मैले प्लेलिस्ट बनाइदिइसकेको छु, त्यो तपाईँहरूले हेर्नु सक्नुहुनेछ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो यसको अर्थ यो रहेछ भन्ने बुझ्यो। सो अब रब गरिदिँदैछु, यहाँ हेर्नुहोस्। अब अर्को देखाउँछु म तपाईँहरूलाई। यहाँ चाहिँ के थियो, वाइ के थियो, फङ्सन अफ एक्स थियो। अब यहाँनिर के छ, म एक्स लिन्छु, फङ्सन अफ वाइ बी अ सिंगल भ्याल्युड फङ्सन अफ वाइ कन्टिन्युअस एभ्रिवेयर इन द इन्टरभल, देन द एरिया बाउन्डेड बाई द कर्भ x is equal to phi y and the lines y is equal to c comma y is equal to d and y axis को लाइन के हुन्छ, x equals to 0 is shaded in the graph. So कतापट्टि छ अब ग्राफ। अब एक एकवटा कुरा म भन्छु, म भर्खर यो दुईटा ग्राफ बनाएर म भन्छु भनिरहेको थिएँ। सो यहाँनिर हेर्नुहोस् तपाईँले, यो ग्राफ यतापट्टि छ हो, y is equal to c, y is equal to d. So ये के हो, x is equal to phi y. ओके, अब यहाँ के गर्दैछ भन्दाखेरि एक दुईवटा कुरा म तपाईँलाई दुईटा गरिसकेर म तपाईँलाई सिमिल्यारिटिजहरू देखाउँछु। सो यहाँनिर चाहिँ के छ, इन्टिग्रेट गर्दाखेरि c देखिएको d सम्म इन्टिग्रेट phi of y dy is equal to कति हुन्छ, x dy sorry y dy that is equal to c देखिएको। ओके, अब जुन चाहिँ हाम्रो यो छ, सरी x dy जुन चाहिँ हाम्रो छ, जुन चाहिँ यो इक्वेसन छ, अब हाम्रो इक्वेसन छ यो जुन चाहिँ छ, यो र जुन चाहिँ अघि हाम्रो आएको थियो, यो र जुन चाहिँ अघि हाम्रो आएको थियो, यसको एरिया कति हो, ओके न, यसको इन्टिग्रेसन कति आयो, ओके न, थाहा भएकै कुरो हैन। सो के आयो भन्दाखेरि चाहिँ यसमा इन्ट्रेस्टिङ कुराहरू चाहिँ के छ, अब हेर्नुहोस्, सिमिल्यारिटी दिएको थियो चाहिँ म तपाईँहरूलाई यहाँनिर जुन चाहिँ छ यो x इक्वल्स टु a र x इक्वल्स टु b, यहाँ बुझ्ने कुराहरू हेर्नुहोस् है। यो एरिया बाउन्डेड कुन चाहिँ हो, यो कर्भको y इक्वल्स टु c, y इक्वल्स टु d, यो किन यस्तो नै भयो, अब यो थाहा गर्ने कुरा हो। के हो, y इक्वल्स टु कन्स्टेन्ट को लाइन कस्तो हुन्छ, प्यारलल टु x एक्सिस हो कि हैन, थाहा भएकै कुरो हो। यो चिजहरु पहिलादेखि बुझाउँदै आइरहेको छु। सो y इज इक्वल टु कन्स्टेन्ट, अब यहाँनिर हेर्नुहोस् x इज इक्वल टु कन्स्टेन्ट, यहाँनिर x को भ्यालु के छ, कन्स्टेन्ट छ, यहाँ कन्स्टेन्ट छ। सो यहाँनिर के हुन्छ, प्यारलल टु y एक्सिस, त्यही कारणले प्यारलल टु y एक्सिस भयो, बुझ्नुभयो। सेकेन्ड इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि चाहिँ जुन चाहिँ x एक्सिस र y एक्सिस छ हाम्रो, जुन चाहिँ x एक्सिस र y एक्सिस छ, जुन चाहिँ x एक्सिस र y एक्सिस छ, त्यो के हो, त्यो x र y एक्सिस के हो, यसको इक्वेसन के हो, यसको इक्वेसन के हो, x इक्वल्स टु 0 एन्ड y इज इक्वल टु 0। कुन चाहिँ इक्वेसनको, कुन चाहिँ लाइनको, पोजिटिभ कि नेगेटिभ, सबैको, किनकि सबैमा y के हुन्छ, यहाँनिर 0 हुन्छ x एक्सिसमा, अनि यहाँनिर के 0 हुन्छ, x को भ्यालु 0 हुन्छ, द्याट इज x इक्वल टु 0। ओके, अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा इम्पोर्टेन्ट कुरा अर्को पनि के छ भन्दाखेरि चाहिँ इन्टिग्रेट जब गर्छौँ हामी, इन्टिग्रेट गर्दा अगर c को भ्यालु दिएको छ तपाईहरुले, यहाँ हेर्नुस् c को भ्यालु दिएको छ, अब dy किन चलाएको हामीले, dy भनेको सानो बडे होराइजोन्टल स्ट्राइक भन्छ हामी जसलाई, होराइजोन्टल स्ट्राइक, सानोलाई जोड्दै लगेको, जुन चाहिँ मैले तपाईलाई रेमन समेसनमा बुझाइदिइसकेको छु। प्लिज त्यो भिडियो हेर्नुहोस्, त्यो बुझिहाल्नुहुन्छ, जुन चाहिँ म तपाईलाई लिंक डिस्क्रिप्सनमा हालिदिरहेको छु। मैले त्यतिखेर डेफिनेट इन्टिग्रल एज अ लिमिट अफ सम बुझाउँदा मैले सबै बुझाइदिइसकेको छु। त्यही भर्टिकल स्ट्राइक मात्रै चलाएको। यहाँनिर कुन चाहिँ चलाउँदैछौँ हामी, यहाँ कुन चाहिँ चलाउँदैछौँ हामी, एउटा
हराइजन्टल स्ट्राइक, सरी यहाँनिर हामीले भर्टिकल चलाउँछु, यहाँनिर हराइजन्टल। ओके, वाइ वाइ तपाईँलाई जोडेको मात्रै हो, त्यसरी यहाँनिर पनि के गर्छु जोडेको मात्रै हो, बुझ्नुभयो। सो dx भन्दैछ dx x कतापट्टि छ यता, dy कतापट्टि छ यता। सो त्यसरी यसरी जोडेर निकालेको मात्रै हो, यसलाई पनि यसरी गडा जोडेर निकालेको मात्रै, सबैलाई इन्टिग्रेट गरेको मात्रै, बुझ्नुभयो। सो त्यति त्यो त मैले सबै तपाईँलाई समेसनमा देखाइसकेको छु तपाईँलाई कसरी हुन्छ के हुन्छ भनेर। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो अब हिसाबतर्फ म तपाईँहरूलाई लगिहाल्नेछु र कस्तो हुन्छ के हुन्छ म सबै देखाउनेछु। अब र यसको टिपहरू त्यस्तो साह्रो त छैन यसको। सो यसको टिपहरू सजिलो छ, डेफिनेट इन्टिग्रल गर्ने मात्रै हो, यसको डेफिनेट इन्टिग्रल गर्ने मात्रै। तर सबसे इम्पोर्टेन्ट चाहिँ के हो भन्दा चाहिँ यसको ग्राफ हो। यो क्वेसनको सबसे इम्पोर्टेन्ट हो ग्राफ। ग्राफ गलत छ पहिल्यै जब हामी चेक गर्छौँ, जब यस्तो खालको क्वेसनहरू आउँदाखेरि, जब पनि क्वेसन आउँछ, जब पनि जो पहिला हेर्छौँ हामी ग्राफ ठिक छैन त अभियस उसको इन्टिग्रेसन ठिक छैन, त्यही कारण डल्लै मार्क्स काटिदिइहाल्छ, हेरिबस्दैन। ग्राफ सबैभन्दा इम्पोर्टेन्ट हो। अब ग्राफको लागि के छ, अगर स्ट्रेट लाइन आयो, त्यही कारणले तपाईँलाई कोअर्डिनेट ज्योमेट्री क्लास 11 को स्ट्रङ हुनैपर्छ। यसमा अगर डल्लै मार्क्स ल्याउनु हुन्छ कोअर्डिनेट ज्योमेट्री को बेसिक्स र सबै बेसिक्स त किन आइआइटिजहरूको उयसको गयो भने झन् स्ट्रङ हुन्छै हुन्छ, त्यही कारण कोअर्डिनेट ज्योमेट्री स्ट्रङ हुनुपर्छ। अर्को सबसे इम्पोर्टेन्ट हो भन्दा चाहिँ जब पनि तपाईँलाई स्ट्रेट लाइन दिन्छ, म यो टिप पनि दिन्छु तपाईँलाई, स्ट्रेट लाइन आउँछ त्यति बेला तपाईँले त्यो स्ट्रेट लाइनलाई इन्टरसेप्ट फर्ममा ल्याउनुपर्छ। इन्टरसेप्ट फर्ममै किन सजिलो बनाउनु ग्राफ, यहाँ हेर्नुहोस् त, यो सजिलो भयो के भन, यो भनेको के हो, ए काट्यो बी काट्यो, इन्टरसेप्ट कति काट्यो भने इन्टरसेप्ट। सो यसको इक्वेसन कति हुन्छ, x/a + y/b = 1। यी ग्राफ बनाउनु सजिलो परेन। त्यसै कारणले हामी जुन चाहिँ पनि स्ट्रेट लाइन आउँछ त्यसलाई इन्टरसेप्ट फर्ममा कसरी ल्याउँछु म तपाईँलाई त्यो देखाउने छु हिसाब गरेर। अर्को प्याराबोला सबै कर्भ्सको जुन चाहिँ छ, कोनिक्स पोर्सन जुन चाहिँ छ तपाईँहरूको सर्कलदेखिको उता, सर्कल पनि याद हुनैपर्छ, प्याराबोला इलिप्सको जुन चाहिँ क्वेसन्सहरू छ, हाइपरबोलाको त्यति आउँदैन, तर आउँदैनको मतलब यो होइन कि नसिक्नु, आउँछ कोही बेला एक दुईवटा क्वेसन बेसिक क्वेसन्सहरू पनि हुनसक्छ, हुन्छ पनि। सो त्यसको के हुन्छ भन्दाखेरि यो सबै चिजहरू चाहिँ तपाईँको स्ट्रङ हुनुपर्छ। अगर यो चिजहरू स्ट्रङ छैन तपाईँको, मेन चाहिँ कोअर्डिनेट ज्योमेट्री र ग्राफ गर्नु त म सिकाइहाल्छु, मेन चाहिँ हुन्छ कोअर्डिनेट ज्योमेट्री। अगर क्लास 11 को तपाईँलाई आउँदैन, तपाईँले यो हिसाब नगरे पनि हुन्छ। ओके, सो कसरी काम लाग्नेछ मैले तपाईँलाई टिप्सहरू दिइहालेँ। अब यहाँनिर हेर्नुहोस् क्वेसन। सो क्वेसनपट्टि लागौँ। यहाँनिर छ युजिङ इन्टिग्रेसन, म त्यो लेखिबस्दिनँ, फाइन्ड द एरिया अफ द रिजन बाउन्डेड, फाइन्ड द एरिया अफ द रिजन बाउन्डेड, फाइन्ड द एरिया अफ द रिजन बाउन्डेड। कसरी गर्नुपर्छ म तपाईँलाई सबै देखाउने छु। फाइन्ड द एरिया अफ द रिजन बाउन्डेड बाई द लाइन्स 2y + x = 8 and the lines x = 2 and x = 4, x = 2 and x = 4। अब हेर्नुहोस् मैले भनिहालेँ पहिल्यै ग्राफ हो यसको, पहिला ग्राफ त्यसपछि इन्टिग्रेसन त सजिलो हुन्छ यसको। अब हेर्नुहोस् है, गिवन इक्वेसन सल्युसन, गिवन इक्वेसन अफ द कर्व्स, गिवन इक्वेसन अफ द स्ट्रेट लाइन्स, सो हेरौँ कुन चाहिँ देख्छ, 2y + x = 8। अब यो इन्टरसेप्ट फर्ममा छ छैन, इन्टरसेप्ट फर्म भनेको भर्खर देखाइहालेँ मैले, कस्तो हुँदो रहेछ, x/a + y/b = 1। एक्समा कति काट्यो, पोजिटिभ काट्यो, बी ए र बी नेगेटिभ पनि त हुन्छ, ए नेगेटिभ भने कहाँनिर काट्दछ, यतापट्टि काट्दछ, बुझ्ने कुरा हो। खालि यति मात्रै राख्ने, इन्टरसेप्ट भनेको कहाँनिर काट्दछ। ओके, सो और अब यही चिजलाई म कसरी लेख्न सक्छु हेर्नुहोस् त, x/8 + y/4 = 1 लेख्न सक्छु। इन्टरसेप्ट फर्ममा के गर्छौँ हामी, यो जुन चाहिँ नम्बर हुन्छ त्यसलाई तल झार्दिन्छौँ या दुईपट्टि त्यो नम्बरलाई डिभाइड गर्छ, एउटै मान्यो होइन। सो इन्टरसेप्ट फर्म एउटा इक्वेसन आइहाल्यो। एन्ड अर्को कुन चाहिँ देख्छ, x = 2 and x = 4। अब मैले तपाईहरुलाई मैले भनिसकेकै छु कि x = कन्स्टेन्ट को इक्वेसन कस्तो हुन्छ, प्यारलल टु y एक्सिस। कसरी भएको सर, यो चीज मैले बुझाएर वाक्य पनि भइसके, तर पनि म फेरि देखाइदिन्छु तपाईहरुलाई अगर कसैलाई थाहा छैन भने।
यहाँ हेर्नु सपोज यसको कोअर्डिनेट कति छ अरे 1,2 छ अरे यसको कति होला हेर्नुहोस् त्यहीँ हिँड्दैछ सो कति होला हेर्नुहोस् त 1,3 होला त्यसरी यहाँ कति होला 1,4 होला यो सबैको लाइनको इक्वेसन बनायो भने यहाँ हेर्नुहोस् त सिमिल्यारिटी के देख्दैछ इक्वेसन भनेको के हो दुईटा पोइन्ट जुन चाहिँ पोइन्टहरू छ अब इन्फाइनाइट पोइन्ट छ यहाँ इन्फाइनाइट पोइन्ट्सको रिलेसन के छ सबैमा हेर्नुहोस् दुईटा पोइन्टको रिलेसनै हेऱ्यो भने त्यहाँबाट अरूकोमा आइहाल्छ यो तीनटा पोइन्टको रिलेसन हेऱ्यो भने सबैमा के छ कन्स्टेन्ट 1 कन्स्टेन्ट छ हैन माने अगाडिको x एब्सिस कोअर्डिनेट कन्स्टेन्ट छ दैट इज x इक्वल्स टु 1 त्यही भनेको रिलेसन के छ इक्वेसन भनेको त्यो रिलेसन बिट्विन द इन्फाइनाइट पोइन्ट्स दैट लाइज इन द स्ट्रेट लाइन हो के न त्यसरी तपाईले y एक्सिस को पनि त्यसरी निकाल्न सक्नुहुन्छ y एक्सिस को y इक्वल्स टु कन्स्टेन्ट भनेको के हुन्छ प्यारलल टु x एक्सिस ओके सो x इक्वल्स टु 2 एन्ड x इक्वल्स टु 4 ओके अब यसको ग्राफ बनाऊ पहिल्यै ग्राफ बनाइहाल्नु पर्छ यसको ल सो म एकपल्ट यता लेखिदिन्छु सो x by 8 plus y by 4 equals to 1 x is equal to 2 and x is equal to 4 ओके अब यसको ग्राफ हेरौँ ग्राफ पुरा इम्पोर्टेन्ट हो पहिला ग्राफ बनाइहाल्नुहोस् यहाँ हेर्नुहोस् त कति काट्दैछ यो कति रहेछ भनेपछि 8,0 हो कि हैन चेक गर्नुहोस् यहाँनिर कति होला यो 0,4 यो त कति इन्टरसेप्ट 4 हो नि त त्यही कारण कोअर्डिनेट कति हो यो कति काटिँदैछ 8 काटिँदैछ त्यही कारणले कति कोअर्डिनेट सो बुझ्नुभयो इन्टरसेप्ट फर्म त्यही कारण इन्टरसेप्ट फर्ममा सजिलो भयो त्यसपछि x इक्वल्स टु 2 सो 2 कता होला मोटामोटी गर्नुहोस् रफ डायग्राम मात्रै चाहिएको हामीलाई पर्फेक्ट हुनुपर्छ भन्छ नि किन ग्राफ होइन नि त हामी आफै स्केच गर्दैछौँ सो अर्को कति होला 4 कतै होला यहाँनिर होला 4 सो यहाँनिर y एक्सिसहरु सबै लेख्नुहोस् है ल सानो डिटेलिङहरु पुरा इम्पोर्टेन्ट हुन्छ ओरिजिन ल अब त्यसै बुझ्ने कुरा हो के भन्दै थियो एरिया बाउन्डेड बाइ द लाइन यो हो र योले गरेको र x एक्सिसले गरेको कुन चाहिँ यो हो कि हैन हेर्नुस् त मजाले हेर्नुस् ध्यानपूर्वक किनकि यही चीजहरु बुझ्नुपर्छ बेसिकमै यो स्ट्रेट लाइन कति हो हेर्नुस् त 2y plus x is equal to 8 त्यसपछि यो कति हो x is equal to 2 यो कति हो x equals to 4 अनि यो कति हो y equals to 0 that is the x axis यहाँनिर के देखे भन्दा यिनीहरु सबै यो तीन जना थियो चार भाइले गरेको कुन चाहिँ हो यो हो कि हैन हेर्नुस् त यो हो यसमा यसले गरेको छ गरेको छैन यो हो यसमा यसले गरेको छ बाउन्ड गरेको छैन त्यही कारण सबैले गरेको कुन चाहिँ हो यो त्यही कारणले the area bounded by the curve by the given straight lines अब नाम दिनुस् यसलाई A B C D A given straight lines A B C D A किन A नै लिनु भएको क्लोज्ड फिगर लेखो बुझ्नुभयो फिजिक्समा गरेकै हो the area bounded by the given straight lines A B C D A is shaded above shaded in the graph shown above where and whose value is जसको भ्यालु चाहिँ कति हुन्छ इंटीग्रेशन अफ यहाँ हेर्नुहोस् अब यो कोअर्डिनेट कति छ हेर्नुहोस् त यो कोअर्डिनेट कति हो 2,0 हो कि हैन त्यसै बुझ्ने कुरा हो x = 2 यो कति हो 2,0 त्यसरी यो कति होला हेर्नुस् त 4,0 तर पनि आएको हामीले डेफिनेसनले के भनेको थियो अगर x = a र x = b हुँदैछ नि इंटीग्रेशन अफ a to b हुँदैछ हैन सो यहाँनिर पनि त्यसरी बुझ्ने कुरा हो x 2 देखिको कतिसम्म इंटीग्रेट हुँदैछ 2 देखिको 4 सम्म इंटीग्रेट हुँदैछ फंक्सन के छ यो उइसको कर्वको के छ यसलाई बनाउनुस् त 2y = कति हुन्छ 8 - x that is equal to 4 - x by 2 dx हो कि हैन चेक गर्नुस् यस्तो गरे के मैले ल y को भ्यालु निकाल्नु पर्यो नि त y 4 - x by 2 बुझ्नुभयो which is equal to अब यो इंटीग्रेट त गर्न सकिहाल्छ नि हैन सो मेन इम्पोर्टेन्ट के हो यो ग्राफ हो ग्राफ ठीक छैन मार्क्स काट्दै हाल्छ हेर्दैन पनि ओले इंटीग्रेट ठीक छ कि छैन भने किनकि अब्भियस हो ग्राफ ठीक छैन त उसको इंटीग्रेशन पनि के सही हुन्छ र त्यही कारण सबैभन्दा इम्पोर्टेन्ट कुरा हो यसको ग्राफ -1/2 इंटीग्रेशन अफ x dx 2/4 which is integration of 4
4 minus 2 minus half 1/4 x square 2 which is equal to 4 2 is 8 minus 4 16 minus 4 is 12 3 which is equal to 5 यति मात्रै लेख्छ अर्को गल्ती यहाँ गर्छ एरिया भनेपछि के हुन्छ सेन्टिमिटर स्क्वायर मिटर स्क्वायर इंच स्क्वायर फीट स्क्वायर सो स्क्वायर यूनिट के हो थाहा छैन त्यही कारण स्क्वायर यूनिट सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो सो प्लिज पज इट एन्ड नोट इट अब म भट्टाभट लगिदिइहाल्छु तपाईहरुलाई अब यो बेसिक कुराहरु अब अर्को छ ड्र स्केच ग्राफ्स ओके भयो ड्र गर्दै अर्को छ तपाईको ड्र स्केच ग्राफ्स अफ y square is equal to x draw sketch graphs लेख्नुस् draw sketch graphs of y square is equal to x the y axis and the straight line y is equal to 3 and find the area of the shaded region okay find the area of the shaded region अब यसको ग्राफ त थाहा हुनै पर्यो थाहा भएन भने त गलत भइहाल्यो हेर्नुस् पहिल्यै ग्राफ बनाइहाल्नु पर्छ मैले भनिहाले सो गिवन इक्वेसन अफ द कर्व y square is equal to x and the straight lines are कति छ y एक्सिस भन्दैछ भनेपछि कति हो x = 0 त्यहाँबाट स्ट्रेट लाइन अर्को कति छ y = 3 सो इक्वेसन नम्बर 2 इक्वेसन नम्बर 3 इक्वेसन नम्बर ओके ग्राफ बनाइहाल्नुस् कति हुन्छ हेर्नुस् त y square is equal to x भनेको कति हो यो हो कि हैन चेक गर्नुस् त्यसै बुझ्ने कुरा y square is equal to 4x ओपनिङ टुवर्ड्स द राइट सो यहाँनिर त्यही हो y dash x dash x o बनाइहाल्नुस् भनिहालेँ मैले y is equal to 3 भन्ने बित्तिकै कुन चाहिँ हुन्छ सो y is equal to 3 भन्ने बित्तिकै सो y is equal to 3 हो कि हैन y is equal to 3 सो म यसलाई नाम दिन्छु a b हो कि हैन द त्यसपछि लेख्नुस् यो बाउन्डेड हो कि हैन y is equal to 3 र यो कर्वले भनेको त यही भइहाल्यो सो एन्ड द y एक्सिस भनेको छ यो 3 भाइ भइहाल्यो बिचारा सो त्यही कारण लेख्नुस् द एरिया बाउन्डेड बाइ द गिवन कर्व एन्ड द स्ट्रेट लाइन्स यो जुन चाहिँ छ त्यो लेख्नुस् इज शेडेड अबभ यो जुन चाहिँ शेडेड अबभ इन द ग्राफ इज शेडेड इन द ग्राफ as shown above and whose value is integration of so y भनेको कति हुन्छ √x किनकि फंक्सन अफ कुन चाहिँ चलाउँदैछु म हैन फंक्सन अफ y चलाउँदैछु सरी किनकि यहाँ स्ट्रेट लाइन्स कुन चाहिँ छ एउटा 0 यो कति हो 0,0 ओरिजिन र यहाँ कति छ 3 y को चीज देख्छ त्यही कारणले 0 देखिको कति सम्म 3 सम्म यहाँ कति कोअर्डिनेट 0 देखिको 3 सम्म किन यो कोअर्डिनेट कति हुन्छ हेर्नुस् त 0,3 हुन्छ नि त्यही सबै ग्राफ यसरी बनाइहाल्नुस् 0 देखिको 3 सम्म त्यहाँबाट यो कुन चाहिँ कर्व चलाउँदैछु म उयो x फंक्सन अफ y चलाउँदैछु सो फंक्सन अफ y भनेपछि x को भ्यालु कति छ y स्क्वायर dy चेक गर्नुस् फंक्सन अफ x र उयो गरेको सो which is equal to 0 देखिको y क्यूब upon 3,0 that is equal to 3 को क्यूब भनेको कति हो 27 divided by 3 9 square units बुझ्नुभयो सजिलो इन्टिग्रेट गर्नु त के छ सजिलो छ नि त्यही लेख्नु स्टेटमेन्ट द एरिया बाउन्डेड भर्खर अघि गरेको जस्तो त्यहाँ लेखेको हेर्न सक्नुहुन्छ तपाईले द एरिया बाउन्डेड बाइ द कर्व एन्ड द गिवन स्ट्रेट लाइन्स इज शेडेड अबभ इन द ग्राफ एन्ड इट्स भ्यालु इज शेडेड अबभ इन द ग्राफ as shown above जसै भनि लेख्न सक्नुहुन्छ इज भ्यालु इज दिस सो प्लिज पज द भिडियो एन्ड नोट इट नाउ सो भयो होला त्यसैले अब अर्को छ तपाईको सीबीएसई मा आएको
y is equal to 4x square. Y is equal to 4x square. 4x square. Find the area bounded by the curve y is equal to 4x square, comma x equals to 0, comma y is equal to 2 and y is equal to 4 and y is equal to 4. बुझ्नुभयो? So find the area bounded by the curve. So y को चीज देख्छ भने मैले फंक्सन के को बनाउनु पर्छ त्यो चीजहरु याद गरिहाल्नुस् तपाईहरुले हैन कतिमा नदिला अब यो चीजहरु दिएको छ त्यही बुझिहाल्नुस्. So y is equal to 4x square. यसलाई म कसरी लेख्न सक्छु? x square is equal to 1 upon 4y लेख्न सक्छु सक्दिन हेर्नुस् त. x square is equal to 1 upon 4y भनेको कुन चाहिँ हुन्छ? कर्व कस्तोपट्टि छ? उकालो प्याराबोला ओपनिङ upwards. Okay. So x equals to 0. So given equation of the curve to लेखिहाल्नुस्. So given equation of the curve कति छ? Y is equal to 4x square. So यसलाई equation number 1 and the given straight lines कति छ? Y equals to 2, y equals to 4 and x equal to 0 हुन्छ. Y axis भइहाल्यो हैन. So अब यहाँले बुझ्ने कुरा हो y equals to 2 भने चाहिँ कुन चाहिँ लाइन हुन्छ? Y equals to 2 भने सपोज यो होला. Y is equal to 2 र अर्को y equals to 4 कता होला? यो होला. So y is equal to 4. So एरिया बाउन्डेड कति भयो? यो भयो कि भएन हेर्नुस् त. यो हो हैन किनकि कर्वले बाउन्ड गरेको छ गरेको छैन. सो बुझ्नुभयो? यहाँ नाम दिनुस् त्यसपछि यसरी गरेर राम्रो देख्छ. y dash. ओके. सो यसलाई नाम दिनुस् a b c d. बुझ्नुभयो? The area त्यसपछि लेख्नुस् the area bounded by the curve, the area bounded by the curve and the straight lines and the given straight lines is shaded above, is shaded in the graph, is shaded in the graph above, is shaded in the graph above, is shaded in the graph above, and whose value is by the same straight lines कति छ? a b c d a and whose value is shaded in the graph above and whose value is कति हुन्छ? integration of कति देखेको हेर्नुस् त 2 देखेको यहाँ कति हो 0,2 र यहाँ कति छ 0,4. सो इन्टिग्रेट 0 देखेको 0 गर्नुहुन्छ कि 2 देखेको 4 गर्नुहुन्छ. सो 2 देखेको 4. सो कुन चाहिँ चलाउनु भयो? y को अर्डिनेट चलाउनु भयो. सो अर्डिनेट भ्यालु चलाउनु भयो. एब्सिस चलाउनु भएन अर्डिनेट भ्यालु. सो अब्भियस हो यहाँ तपाई पनि के चलाउनुहुन्छ? x को माने y को भ्यालु चलाउनुहुन्छ. सो कति हुने रहेछ? x को भने कति हुन्छ? √y/2. x भनेको कति हुन्छ हेर्नुस् त? √y/2 हुन्छ किन स्क्वायर रुट निकालेको पोजिटिभ भ्यालु मात्रै दिदैछु. किन पोजिटिभ भ्यालु लिएको? किनकि फर्स्ट क्वाड्रेन्टमा छ. यहाँ क्वेशनले भनेको थियो कि फर्स्ट क्वाड्रेन्टको मात्रै निकाल्नु भनेर. एरिया डल्लै हो भन्दा यो पनि हुन्थ्यो नि. ल यो पनि हुन्थ्यो नि. तर क्वेशनले भनेको छ फर्स्ट क्वाड्रेन्टमा मात्रै निकाल्नु भनेर भनेको छ. सो √y is equal to 1/2 सो कति हुन्छ? इन्टु 2/3 square root that is equal to y to the power 3/2 4/2. So which is equal to 1/3. मैले खाली यो जुन चाहिँ 3/2 आउँथ्यो त्यसलाई माथि लगिदिएको मात्रै हो ल. Which is equal to 1/2. Okay. So 4 that is equal to root of 4 cube minus root of 8. That is equal to 1/3 4 16 4 2 8 minus 2√2 square units. So please pause the video and note it down. भयो. सो यसरी गर्नुपर्छ. अब हामीले खाली अप्पर लिमिट लोअर लिमिट हालेको यो थाहा भयो के डेफिनेट इन्टिग्रलमा हामी गरेको छौँ. सो दिस इज द रिक्वायर्ड भ्याल्यु. सो अर्को जुन चाहिँ भ्याल्युजहरू छ त्यो तपाईँहरूलाई जुन चाहिँ गर्ने अब अरू त त्यस्तो उयो त लागेन मलाई. यो त सजिलो रहेछ. अब साइनको कुरा रहेछ सोच्दै गरौँ. सो प्लिज भयो होला रब गरिदिँदैछु. अब y is equal to sin x. Y is equal to sin x. Find the area bounded by the x axis. Find the area bounded by the x axis. Find the area bounded by the x axis and one arc of sin x and one arc of sin x and one arc of sine curve of one arc of sine curve between
0, 0 and 0 pi, 0. So find the area bounded by the x-axis and one arc of sine curve between 0, 0 and pi, 0. So this is given equation of the curve, given equation of the curve. So कति छ, y is equal to sin x, okay na, y is equal to sin x and y is equal to 0 because x axis भनेको छ. सो कतिनिर हुन्छ हेर्नुस् त, वान आर्क मात्रै निकाल्नु भन्दैछ. कति हुन्छ यो हो कि हैन, 0 देखिको पाइसम्मको ग्राफ यस्तो चाहिँ जान्छ तर भनेको छ यहाँदेखिको यहाँसम्म. सो बिट्विन भएपछि यहाँनिरको जुन चाहिँ ग्राफ जुन चाहिँ स्ट्रेट लाइन हुन्छ त्यो कस्तो हुन्छ, x = पाई प्यारलल टु x, किनकि यहाँ कति हुन्छ कोअर्डिनेट पाई, 0 यो कति हुन्छ 0, 0. सो यहाँ जुन चाहिँ स्ट्रेट लाइन बनिन्छ त्यो कति हुन्छ, पाई = x, x = पाई हुन्छ कि हुँदैन, द्याट इज प्यारलल टु y एक्सिस. थाहा भएकै कुरो, त्यही त गर्दै आइरहेको थियो हामीले. सो x y upon y dash, ओके न. सो एरिया बाउन्डेड कुन चाहिँ भयो हेर्नुहोस् त, यो भयो कि भएन त्यसै बुझ्ने कुरा. सो यसको भ्याल्यु कति हुन्छ, देयरफोर द एरिया बाउन्डेड लेखिराख्नुहोस् OABO, the area bounded by the curve and the straight lines x = pi and y = 0, x axis को कुरा हुँदैछ, is OABO and whose value is shaded in the graph above and whose value is integration of 0 to pi function of कुन चाहिँ चलाए मैले, function of x चलाए, that is sin of x dx. अब यसलाई इन्टिग्रेट गर्नुहोस्, cos of x is equal to minus cos of x pi 0 which is equal to 2 square unit, upper limit lower limit हाल्नुहोस्, pi हाल्नुहुन्छ 2 square units because cos of pi is what, -1 and minus of cos of 0 is 1, that is equal to cos 2 square units. So please pause the video and note it down. Then please let us the area bounded by the curve, and the straight lines y equals to and the straight line y equals to 0 and x equals to pi is shaded above in the graph, as shown above. जसरी भए पनि लेख्नुहुन्छ and its value is given by. So please त्यो स्टेटमेन्टहरु चाहिँ लेख्नु, सिधै इन्टिग्रेट चाहिँ नगर्नुस् किनकि यो डेफिनेट इन्टिग्रल हैन. यसमा एरिया निकाल्दैछु त्यहाँ सबै स्टेटमेन्ट्सहरु लेख्नुस्, यस्तो OABO हरु भन्यो भनेर. So मैले तपाईलाई देखाइदिने कसरी गर्नु. So please pause it and note it. ओके, यो जुन चाहिँ इन्टिग्रेसन भयो म रब गर्दैछु. अब यो जुन चाहिँ इन्टिग्रेसन छ तपाईको यो पुरा इम्पोर्टेन्ट हो, यो अलि इन्ट्रेस्टिङ पनि छ, यो देखाउने छु म तपाईहरुलाई. अब यो सीबीएसई मा पनि आएको रहेछ. सो सीबीएसई को क्वेशन्सहरु एनसीईआरटी को सब इन्ट्रेस्टिङ हुन्छ. Using integration, find the area of the triangle, find the area of triangle PQR, whose vertices are P2, 1, Q3, 4 and R 5, 2. Okay, so 2, 1, 3, 4 and 5, 2. यो जुन चाहिँ एरिया बाउन्डेड छ यो ट्रायंगल, हामी कुनै स्ट्रेट लाइन पनि देख्छ न, केही दिएको छैन. त्यही कारण यो हिसाब अलिक इन्ट्रेस्टिङ छ. सो म तपाईलाई अब ग्राफ बनाइदिएँ. म भनिएन पहिले ग्राफ इम्पोर्टेन्ट है, ग्राफ इम्पोर्टेन्ट हो. त्यही कारणले अब हेर्नुस् 2, 1 भने कहाँ होला, जेनरल लगाउनुस्. 2, 1 भने यो होला. सो पी पोइन्ट यो दिनुस्. सो 2, 1. अब अर्को पोइन्ट हेर्नुस् 3, 4 कता होला, 3, 4. सो यहाँनिर होला हैन. सो क्यू दिनुस्. सो कति रहेछ 3, 4. त्यसपछि 5, 2 भन्दा सो कता होला, यहाँनिर होला 5, 2. 1 भन्दा त ज्यादै हुन्छ. सो 5, 2 आर. सो यो जोड्नुस् त यिनीहरुलाई. सो एउटा स्ट्रेट लाइन एउटा ट्रायंगल बन्ने कि बनेन, जुन चाहिँ एरिया खोज भन्दैछ मलाई, त्यो कुन चाहिँ यो एरिया खोज, यो यिनीहरुले बाउन्ड गरेको. सो अब यहाँबाट म एउटा स्ट्रेट लाइन झार्दैछु. सो जुन चाहिँ स्ट्रेट लाइन छ यो PQ उयो छ. सो यहाँनिर कति छ यसको कोअर्डिनेट. सो 2, 0. सो यसलाई A, B र C नाम दिए. यसको कति हुन्छ 3, 0 हैन, 3, 0, 3, 4 छ र यो कति छ 5, 0. ओके, सो त्यसै बुझ्ने कुरा. अब यो जुन चाहिँ स्ट्रेट लाइन छ, यो जुन स्ट्रेट लाइनको इक्वेसन छ, यो जुन चाहिँ स्ट्रेट लाइनको जो कति हो 3, x = 3, यो कति हो x = 2 र यो कति हो x = 5. यो जुन चाहिँ स्ट्रेट लाइन छ यो सँग हामीलाई मतलब छैन हैन, कोअर्डिनेट कति छ त्यति मात्रसँग मतलब छ. सो अब यहाँ कुनै स्ट्रेट लाइन केही दिएको छैन. सो के गर्नुहुन्छ, सो सल्युसन इक्वेसन अफ द लाइन
joining PR, we get is so कति हुन्छ हेर्नुस् त. So equation of the line PQ, sorry PQ of the line PQ is कति हुन्छ point form. So कति हुन्छ y minus, मैले भने त कोअर्डिनेट ज्योमेट्री छैन जसको उले सारो परिहाल्छ. So y minus y1 is equal to y2 minus y1 divided by x2 minus x1, x minus x1. So x1 y1 x2 y2 त्यसलाई पक्रेको नि ल. So y2 minus y1 divided by x2 minus x1 divided by x minus x1, y minus y1. Okay. So or y minus 1 is equal to 3x minus 2, or y is equal to 3x minus 6, that is minus 5. So equation number 1. So please pause it and note it. So बुझ्नुभयो, खाली मैले के गरे point form मात्र लाग्यो ल स्ट्रेट लाइन निकाल्नको लागि. अब के कुरो, similarly the equation of the straight line QR को स्ट्रेट लाइन निकाल्दैछु म, यसको इक्वेसन निकाल्दैछु. सो कति हुन्छ y minus, अब यसलाई y1 पक्रिन्छु म. So y minus y1 is equal to y2 minus y1 divided by x2 minus x1, x2 minus x1, x minus x1. हेर्नुस् है, y2 minus y1 divided by x2 minus x1 divided by x minus x1, so y minus 1. Okay. So y minus 4 is equal to minus 2 by 2, that is minus 1, so minus x plus 3, minus multiply पनि गर्दिहाले, or y is equal to 7 minus x. Okay ना, हेर्नुस् त हो, खाली इक्वेसनहरु मात्रै बनाउँदैछ है मैले ल. सो यसको इक्वेसन कति रहेछ, 7y is equal to 7 minus x. यसको इक्वेसन कति आयो, यसको इक्वेसन कति आयो PQ को, y is equal to 3x minus 5. ओके. सो प्लिज हेर्नुस्, अब अर्को निकालिहाल्दैछु म. सो म मेटाउँदैछु यो, प्लिज पज इट. भयो. सो रब गरिदिँदैछु अब. So equation of the line joining PR. So equation of the line joining PR is कति हुन्छ, y minus y1 is equal to y2 minus y1 divided by x2 minus x1, x minus x1, x minus x1. Okay हैन हो, हेर्नुस् त हो, भयो हैन. So or y minus 1 is equal to 1 upon 3 x minus 2, or 3y minus 3 is equal to x minus 2, or 3y is equal to x plus 1, or y is equal to 1 upon 3 x plus 1. Okay ना. हो, यसको इक्वेसन, यो स्ट्रेट लाइनको इक्वेसन कति रहेछ, यो स्ट्रेट लाइनको इक्वेसन कति रहेछ, 1 upon 3 x plus 1. अब हेर्नुस् है, खतरा चिज आउन रहेछ अब. सो इन्ट्रेस्टिङ छ यो हिसाब, त्यही कारण ध्यानपूर्वक हेर्नुस्. भयो, रब गर्दैछु, हेर्नुस् त, भयो होला. अब हेर्नुस् कुन चाहिँ एरिया चाहिएको हामीलाई, यो वाले एरिया हैन, यो वाले हेर्नुस् है, यो वाले चाहिएको, जुन चाहिँ यो स्ट्रेट लाइनले बाउन्ड गरेको छ, यो वाले PQ ले बाउन्ड गरेको छ. यो जुन चाहिँ एरिया निकाल्छु म 3 देखिको 2 सम्म, यो डल्लै हो कि हुँदैन, हेर्नुस् त, यो डल्लै आउँछ कि आउँदैन, यो डल्लै आउँछ कि आउँदैन, हेर्नुस् त, यो डल्लै आउँछ कि आउँदैन. PQ को जुन चाहिँ बाउन्डेड गरेको छ भनेको छ 2 र 3, यो डल्लै आउँछ कि आउँदैन, यो डल्लै, यो ब्ल्याक र ब्लूले गरेको. त्यसरी नै QR भन्यो भने QR ले डल्लै बाउन्ड गरेको, यो पनि आउँछ कि आउँदैन. हामीले चाहिएको चाहिँ यो मात्रै छ नि, चाहिएको चाहिँ यो मात्रै हो नि, हामीले चाहिएको चाहिँ यो दुईटा मात्रै हो. तर जब म QR चलाउँछु, यो डल्लै स्ट्रेट लाइनको आउँछ कि आउँदैन, डल्लै ग्राफ आउँछ कि आउँदैन, मैले डल्लै एरिया आउँछ कि आउँदैन. मलाई यो चाहिएको छ, यो चाहिएको छैन भनेपछि यो PR ले बाउन्ड गरेको एरिया त यति मात्रै हो नि त. त्यसमा यो माइनस गरिदियो भने, यसमा त्यो माइनस गरिदियो भने यो माथिको आउँछ कि आउँदैन, हेर्नुस् त. फेरि भन्दैछु, PQ ले डल्लै गरेको कति, यो डल्लै हो. PQ ले गरेको, QR ले गरेको कति, यो डल्लै हो. QR ले गरेको यो डल्लै हो. अब चाहिँ PR ले गरेको कति, यो तल्लो मात्रै हो. अब तलकै नचाहेको चाहिँ, त्यही कारण म तलकोलाई माइनस गर्दैन, यो आउँछ कि आउँदैन. Therefore लेख्नुस्, the area bounded by the straight lines, by the given straight lines, कुन चाहिँ छ, PQRP is shaded in the graph above, and whose value is shaded in the graph
shown above and whose value is so कति हुन्छ integration of so कति हुन्छ हेर्नुस् त 2 देखिको 3 सम्म पहिला यो डल्लै निकाल्यो सो 2 देखिको 3 सम्म इन्टिग्रेट गर्दा कुन चाहिँ चलाउँदैछ हेर्नुस् त PQ लाइन चलाउँछ PQ को कति छ 3x - 5 dx PQ को ग्राफ कति छ y = 3x प्लस किनकि x को चलाए त्यही फंक्सन अफ के चलाउँछु म x चलाउँछु सो इंटीग्रेशन अफ दैट फेरि QR को कति छ हेर्नुस् त सो 3 देखिको कति सम्म जाँदैछ PR 3 देखिको 5 सम्म कुन चाहिँ स्ट्रेट लाइन चाहिँ 3 र 5 को वाले छ कि छैन ठीक है 3 र 5 चलाए त्यसपछि QR को कुन चाहिँ छ QR को कति छ 7 - x dx हेर्नुस् त त्यसपछि प्लस इंटीग्रेशन अफ हेर्नुस् है प्लस इंटीग्रेशन अफ त्यसपछि सरी माइनस त्यसपछि यसले बाउन्ड गरेको त यो हो नि त त्यसलाई त्यो डल्लै माइनस गर्दै भने यति मात्रै आउँछ जुन चाहिँ चाहिएको हामीलाई सो माइनस अफ 1/3 गइहाल्यो x + 1 dx त्यसपछि कति छ तपाईको 2 देखिको 5 सम्म यहाँ देखिको यहाँसम्म इन्टिग्रेट हैन PR को यहाँसम्म छ नि PR अब यसलाई इन्टिग्रेट गरौँ बास त्यति मात्रै हो सो काम सो इंटीग्रेशन अफ x dx सो 2 देखिको 3 सम्म -5 त्यसपछि तपाईले आफै यो इन्टिग्रेट गर्न सकिहाल्नुहुन्छ त्यसपछि आफै इन्टिग्रेट गर्नुस् यो त सजिलै छ इन्टिग्रेट गर्नु सो इन्टिग्रेसन सजिलै हुन्छ यसको र x dx त्यसपछि तपाईको 3 देखिको 5 सम्म -1/3 सो इंटीग्रेशन अफ सो कति हुन्छ x² मा इन्टिग्रेट गर्दैछु x²/2 सो 5/2 प्लस x 5/2 ओके सो हेर्नुस् त इन्टिग्रेट गरेको मात्रै हो मैले सो विच इज इक्वल टु 3/2 x² - 5x 3 र 2 प्लस 7x 5 र 3 माइनस x² 5 र 3 माइनस 1/3 x²/2 5/2 प्लस x of 5 र 2 सो इन्टिग्रेट आफै गर्नुस् त्यसपछि त यस्तो त आफै सो 3 र 2 सो कति हुन्छ इन्टु 3 को स्क्वायर भनेको कति हो 3 को स्क्वायर दैट इज इक्वल टु 9 - 4 दैट इज इक्वल टु 5 - 5 प्लस 7 2 is 14 माइनस 1/2 5 को स्क्वायर भनेको कति हो 25 माइनस 9 कति हो 16 मा 2 8 सो माइनस 1/3 यसमा कति हुन्छ 1/2 त्यसरी 5 को स्क्वायर 1/2 दैट इज इक्वल टु 21 into 2 plus 2 हैन सो प्लस 3 सरी यानी 1/3 so which is equal to 5 3 is 15/2 minus 13 minus 13 plus 14 that is equal to plus 1 minus 7/2 यसले मल्टिप्लाई गर्दाखेरि so plus into minus -1 so यो पनि क्यान्सल हुने रहेछ which is equal to 8 7 minus 1 that is equal to 8/2 that is 4 square units so कहाँनिर गल्ती पनि भयो होला किनकि यस्तो उयो त कम्ती त नआउनु पर्ने किनकि 15 minus 7 that is equal to 8 खाली यसमा मात्रै उयो भएको छ गलत भइहाल्यो भने so plus into minus so equals to 15 8/2 that is 4 square units okay so हेर्नुस् तपाईहरुले यो जति सक्दो मैले उयो नै गरे so x 3 upon this 5 dx plus 7 dx minus x dx so 5/3 so integrate गर्नु खाली integrate गर्नु मात्रै छ हामीले so x dx so x²/2 that is all ठिकै छ so 5 3 minus 1 2 plus 5 to 14 minus half into 5 square that is okay 8 that is equal to minus 8 16 that is equal to minus of 5 square that is equal to 25 minus 4 that is equal to 21 divided by 2 so okay so ठीक है so please pause it and note it अब अर्कोपट्टि लाग्नु हामी find the area bounded by the curve in the fourth quadrant okay भाइ रब गर्दैछु
सो अब हामी लगाउँ तपाईँलाई फाइन्ड द एरिया इन द फोर्थ क्वाड्रेन्ट बाई द कर्भ फाइन्ड द एरिया बाई द in the fourth quadrant by the curve y is equal to x cube minus 8 and the coordinate axis so भन्दैछ find the area bounded by the curve in the fourth quadrant bounded by the curve y is equal to x cube minus 8 and the coordinate axis so यसको ग्राफ अब यसको ग्राफ कतिजना familiar नहोला so जो छैन यसलाई ग्राफ निकाल्नु कुनै ठुलो कुरा हैन यसको सो के गर्नुहोस् भन्दाखेरि चाहिँ पहिला x मा 0 हाल्नुहोस् र y मा त्यो चाहिँ पालो पिलो गर्दै गर्नुपर्छ सो x मा 0 हाल्दा y को भ्यालु कति हुन्छ हेर्नुस् त -8 सो कति होला यहाँ नि होला 0, -8 आयो यहाँ अब उल्टा गर्नुहोस् जब x को भ्यालु 0 हुन्छ जब y को भ्यालु 0 हुन्छ x को भ्यालु कति हुन्छ हेर्नुस् त 2 आउँछ सो कति रहेछ हेर्नुस् त सो 0 2, 0 सो एउटा ग्राफ बनेको भने हेर्नुस् त मोटामोटी आइडियाको लागि सो फोर्थ क्वाड्रेन्टमा आयो के हैन So given equation of the curve y is equal to x cube minus 8 is the area bounded by the curve and the coordinate axis is shaded in the graph. So इसको नाम दिनुहोस् OA BO is shaded in the graph and shown above and whose value is so कति हुने रहेछ integration of हेर्नुस् फोर्थ क्वाड्रेन्टमा भएपछि y के हुन्छ नेगेटिभ त्यही कारणले माइनस हाल्छु ल माइनस हाल्छु हेर्नुस् माइनस सो इंटीग्रेशन कति हुन्छ x क्यूब minus 8 dx सो कति हुन्छ हेर्नुस् त 0 देखिको यो कति हो 0, 0 यहाँ देखिको यहाँसम्म 0, 2 सम्म अगर तपाईले 0, यहाँ -8 चलाउनु पनि सक्थ्यो त्यतिबेला म के चलाउँथे x क्यूब इज इक्वल टु रूट अफ y + 8 गर्नु त्यो झमेला यो सजिलो त्यही कारण 0 सो इज इक्वल टु माइनस अफ इंटीग्रेशन अफ x क्यूब by dx 0, 2 minus 8 dx 0, 2 so which is equal to minus so 1/4 2 to the power 4 divided by that is 8 minus 8x that is equal to 2, 0 that is equal to 8 square units हेर्नुस् त 16 आउँछ 8 minus 16 कति भयो -8 आउँदै थियो त्यही कारण माइनस इन्टु माइनस कति हो पोजिटिभ चाहिँ किन नेगेटिभ लिएको बुझ्नुभयो नेगेटिभ क्वाड्रेन्टमा छ फोर्थ क्वाड्रेन्ट त्यही कारण फोर्थ क्वाड्रेन्ट भनेको थिएँ तिनीहरूले क्वेसनले त्यसै कारण फोर्थ क्वाड्रेन्टमा के हुन्छ वाइ नेगेटिभ हुन्छ त्यही कारण अगर तपाईँले बाइ चान्स यो लिनु बिर्से केही गलत हुँदैन नेगेटिभ आयो भने त्यसलाई पोजिटिभ बनाउनुहोस् किनकि एरिया कहिले पनि नेगेटिभ हुँदैन अब कोही कोही आन्सर पनि गलत पनि हुन्छ सक्छ फेरि सो प्लिज पज इट एन्ड नोट इट सो थाहा भइहाल्यो कसरी गर्नुपर्छ भनेर सो भयो रब गर्दैछु अब भन्दैछ determine the area bounded by the rectangular hyperbola भने के हो जसको conjugate axis र transverse axis के हुन्छ सेम हुन्छ लेन्थ सेम हुन्छ सो xy is equal to c square the x axis and the ordinates x x equals to c and x equals to 2c so यहाँ हेर्नुस् the area bounded by the rectangular hyperbola so rectangular hyperbola कस्तो हुन्छ गुरु हैन जसको कन्जुगेट र उयो के हुन्छ सेम हुन्छ सो x इक्वल्स टु c नम्बर त थाहा छैन मलाई अब कहाँ हो सो पोजिटिभै छ अब्भियस हो पोजिटिभ हो x एक्सिस यो गरेको नि कुन चाहिँ हो यही हो ओके सो लेख्नु गिवन इक्वेसन अफ द कर्व एन्ड द गिवन स्ट्रेट लाइन्स त्यसपछि यो ग्राफ बनाउनुहोस् द एरिया बाउन्डेड बाइ द गिवन कर्व and the straight lines is ABCD is ABCD A. So the given equation of the curve is this and this. The area bounded by the curve and the given straight lines is shaded above in the graph and whose value is कति हुन्छ so integration कहाँदेखि गरे c देखिको 2c सम्म so c देखिको 2c सम्म फंक्शन अफ के चलाए फंक्शन अफ कुन चाहिँ चलाए x चलाए सो फंक्शन अफ x चलाए भनेपछि y इज इक्वल टु कति हुन्छ c स्क्वायर बाइ हेर्नुस् त c स्क्वायर बाइ x dx हो किन सो कन्स्टेन्ट हो बाहिर निकाल्दैछु सो c स्क्वायर इंटीग्रेशन अफ c to c dx upon x which is equal to log 2 square units सो कसरी
किनकि dx/x भनेको कति हो log of mod of x त्यहाँ 2c र c हाल्यो भने कति हुन्छ log of a minus log of b that is log of a by b त्यही कारणले c क्यान्सल भएर log 2 मात्रै बाँच्छ सो त्यसरी जेनरल दिमागले भइहाल्यो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यसरी सो सजिलो छ इन्टिग्रेसन गर्ने अब कतिवटा इम्पोर्टेन्ट क्वेसन्सहरू छ जुन चाहिँ म तपाईँहरूलाई भोलि देखाउने छु जुन चाहिँ हुन्छ तपाईँको मडको कस्तो खालको हुन्छ मडको पुरा इम्पोर्टेन्ट हुन्छ र अर्को पार्टमा म थर्ड पार्टमा म तपाईँहरूलाई एउटाको मडवाले छ र अर्को जुन चाहिँ छ त्यसमा चाहिँ म तपाईँलाई उयो देखाउँछु के भन्छ दुईवटा कर्भहरूले गरेको जुन चाहिँ जस्तै दुईवटा सर्कलले एउटा सर्कलले अर्को प्याराबोलाले सो त्यस्तो खालकोहरू देखाउने छु म भोलि पर्सि तपाईँलाई सो भोलि चाहिँ मडवाले स्ट्रेट लाइन्सहरू कस्तो हुन्छ त्यो रहेछ किनकि त्यो क्वेसन छ किताबमा त्योहरू देखाउने छु सो प्लिज आजको निम्ति यति नै सो यसरी पढ्दै गर्नुहोस् सेयर गर्दै गर्नुहोस् आजको निम्ति यति नै धन्यवाद